जुन प्रकारले कलकत्तामा आर्जिकल मेडिकल अस्पतालमा एकजना जो सञ्जय रोय नाम गरेको व्यक्तिद्वारा एकजना ट्रेनी डक्टरमाथि हमला भयो अनि उहाँलाई मृत्युको घाटसम्म पनि उतारे। उहाँको जो शरीर छ त्यो शरीरसँग पनि बलात्कार गर्ने जुन काम गरे, त्यस्तो जघन्य अपराध जो हाम्रो राष्ट्रमा मात्र होइन विश्वको कुनै पनि कुनामा जहाँनिर हामी मानव समाज बस्छौँ, त्यस मानव समाजमा यसको कुतत्त्वहरूलाई हामीले स्थान दिन सकिन्न र यसकै विरोधमा जो अट्युत छ, जो दोषी छ, दोषीमाथि कडा कारवाही गर्नुपर्छ भन्ने हेतुमा, दोषीमाथि कानुनले उहाँलाई फाँसीको सजाय दिनुपर्छ भन्ने हाम्रो एउटा डिमान्ड लिएर आज हामी दार्जिलिङ भारतीय जनता पार्टी फुल बिजनबारी गोकमण्डल समिति पनि यहाँ यसरी विरोधको निम्ति हामीले अनि न्यायको निम्ति पोस्टरहरू हामीले टाँसिरहेका छौँ, पब्लिकलाई हामीले अवेर गराइरहेका छौँ। यस्तो जघन्य अपराध विश्वको कुनै कुनामा नहोस् र हाम्रो भारतमा विशेष गरेर एउटा कानुन यस्तो बनिनुपर्छ कि जति पनि बलात्कार गर्ने जो राक्षस जो प्रवृत्तिको व्यक्तिहरू हुन्छ उहाँहरूलाई फाँसीको सजाय दिइन्छ। धेरै कानुनमा संशोधनहरू भएर कानुन कडा भएको छ, तर हाम्रो यो पनि माग हो भारत सरकारसँग त्यस्ता व्यक्तिहरूलाई चाहे कुनै पनि राजनीतिक संरक्षित व्यक्ति किन नहोस्, सरकारले संरक्षण गरेको राखेको व्यक्ति किन नहोस्, उहाँलाई सारे आम पब्लिकहरू जहाँनिर बसेको हुन्छ त्यो मुख्य मैदानमा लगेर मान्छेहरूको अगाडि झुन्डाएको हुनुपर्छ, फाँसीमा झुन्डाएको हुनुपर्छ, ताकि पुरा राष्ट्रले सबक सिक्न सकोस्, पुरा राष्ट्रको जनताले सबक सिक्न सकोस्। यस्तो प्रकारको कुकृत्य घिनौना कर्तुत जब हामी गर्छौँ त यसको प्रतिफल के हुन्छ भनेर मिडियामा पब्लिक भएको हुनुपर्छ भन्ने पनि भारत सरकारसँग हाम्रो माग हो। आज तपाईँले पोस्टिङ गर्नुभयो, किन यति ढिलाइ गर्नुभयो, यति ढिलो किन गर्नुभयो? हेर्नुहोस्, अब यस्तो हुन्छ, सबभन्दा पहिला कुरो हामी एउटा सङ्गठनमा बाँधिएको सदस्य हौँ र हाम्रो सङ्गठन भनेको त राष्ट्रिय स्तरको सङ्गठन हो र यस्तो मजबुत सङ्गठन जो कि भारतीय जनता पार्टी भनेको आज भारतको नै सर्वशक्तिशाली पार्टी हो र उहाँहरूले धेरै समय राज्य सरकारलाई पर्खे, राज्यको कानुन व्यवस्थालाई पर्खे, राज्यको प्रशासनलाई पर्खे कि उहाँहरूले यो जुन चाहिँ जनताको आक्रोश छ, जन आक्रोश छ, यसलाई सही रूपले उहाँहरूले नियन्त्रणमा ल्याउन सक्छ या सक्दैन भनेर। तर हामीले धेरै हेऱ्यौँ, बङ्गालमा जब यो घटना घट्यो त्यसको बादमा बङ्गालमा आज जतासुकै आग लागि भइरहेको छ, जतासुकै मान्छे त्राही त्राहीमाम भइरहेको छ र यस्तो हालतमा हामीले सोच्यौँ अब भारतीय जनता पार्टीले पनि आएर पब्लिकलाई हामी यो पनि भन्न चाहन्छौँ शान्ति धारण गर्नुपर्छ, कानुनलाई हातमा लिएर हामी अगाडि बढ्न हुँदैन, तर दोषी कल्प्रिट बाँच्नु हुँदैन, उहाँमाथि कानुनको सिकन्दा लाग्नुपर्छ। त्यसको निम्ति हामीले पहिला त बङ्गाल सरकारलाई पर्ख्यौँ, सरकारको प्रशासनिक प्रशासनलाई हामी पर्ख्यौँ, त्यसको बादमा आज हामी स्वयं यसरी मैदानमा उत्रेका छौँ। आज तपाईँले जुन बङ्गाल बन्द राखेको छ होइन तपाईँहरूले, र कतिको सफल पार्नु मान्नुहुन्छ, बिजनबारीमा बन्द छ कि छैन यो विषयमा हाम्रो यो भनाइ छ? हेर्नुहोस्, हामीले हिजो राति मात्रै यो बन्दको बारेमा खबर प्राप्त गऱ्यौँ उच्च स्तरबाट हामीले, हेर्नुहोस्, अनि हामीले अपिलसम्म गर्ने, फेसबुकमा अपिलसम्म गर्ने मौका प्राप्त गरेनौँ एउटा कुरो, र हामी कसैलाई जबरजस्ती पनि गर्न चाहँदैनौँ, किनभने यो पार्टी के हो, पार्टी कोही ठुलो कुरो होइन, मैले बुझ्दाखेरि है
सबभन्दा ठुलो कुरो प्रत्येक यो क्षेत्रको कुनै पनि पार्टीको होस्, कुनै पनि सम्प्रदायको होस्, कुनै पनि जातिको होस्, कुनै पनि धर्मको होस्, हामीभित्रमा एउटा कुरो छ, मानवता। र मानवता थाहा भएको जनताले, एउटा कुशल नागरिकले, एउटा मानवले गर्नुपर्ने हाम्रो कर्तव्य दायित्व कुनै राजनीतिक शक्तिको दबाउमा नआइकन मानवता कस्तो हुन्छ यो पेश गर्नुपर्ने समय आएको छ। र बिजनबारीको जनता स्वयं अवेर हुनुपर्ने हो, स्वयं यो एउटा मानवता उहाँहरूले देखाउनु पर्ने कुरो हो। यसमा बन्दुकको नोक राखेर जबरजस्ती पुलिस प्रशासन ल्याएर हामीले खोल भन्दा खोल गर्ने, बन्द गर भन्दाखेरि बन्द हुने, यो हुनु हुँदैन। पब्लिक अवेर हुनुपर्छ, एउटा डेमोक्रेटिक कन्ट्रीमा, डेमोक्रेटिक प्रोसिजरमा हामीले जुन न्याय हामीले मान्छौँ त्यो न्याय हामीले पाउन सक्छौँ। यहाँ कसैको जबरजस्ती चल्दैन। ममता बेनर्जीको जुन तानासाको जुन सरकार छ, तृणमूल सरकार छ, तृणमूल सरकारले आज मैले बिहानै हेर्दै थिएँ दार्जिलिङमा पनि गएर तृणमूलका एक दुईजना गुन्डाहरू, जो कि तान्त्रिक मोर्चालाई हामी तृणमूलको गुन्डा भनेर मान्छौँ, किनभने हेर्नुहोस् तपाईँलाई त थाहा छ म बिजनबारी ब्लकको तृणमूल काङ्ग्रेस पार्टीको हिजोको दिनमा खण्ड सभापति बसेको मान्छे हो। अमजद दाजु हजुरलाई थाहा छ, हामीलाई थाहा छ जब 2017 एजिटेसन भयो र 2017 एजिटेसन हुँदाखेरि ममता बेनर्जीले तृणमूल भवनमा आएर क्लियर भन्नुभएको छ र हिल अब्जर्भर अरू विश्वासजीले क्लियर भन्नुभएको छ कि अब दार्जिलिङ पहाडमा हिल तृणमूलको काम छैन। ममता बेनर्जीले सिधा भन्नुभएको छ, अनित थापा पनि टिएमसी हो, उनीहरू यस्तो छद्मभेषी टिएमसी हो, भोलि यो हाम्रो लागि खतराको सङ्केत छ। किनभने हामीले त बाहिर खुलेर हामी तृणमूल भन्थ्यौँ, तर उनीहरू त यहाँनिर जातिको कुरा गर्छ, जाति अस्तित्वको कुरा गर्छ, तर उहाँहरू असलीमा टिएमसी होइन भनेदेखि अरू विश्वासलाई सोधौँ। उहाँले हामी धेरैपल्ट उहाँहरूसँग बस्यौँ र अरू विश्वासजीको अगाडि मैले यो कुरा भनिरहेछु, यो हामी मिडिया मार्फत बोलेको, उहाँसम्म यो पुग्छै पुग्छ र यो मैले असत्य बोलेको होइन। शान्ता छेत्रीजी पनि हुनुहुन्थ्यो हाम्रो राज्यसभा एमपी, तत्कालीन राजेन मुखियाजी हुनुहुन्थ्यो, एमबी खवासी हुनुहुन्थ्यो, एलबी राईजी हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो र सबैलाई थाहा छ आज तृणमूल सरकारसँग मिलेर गोर्खा जातिलाई दबाउने काम गर्ने पनि अनित थापा तृणमूल काङ्ग्रेस नै हो। यो कुरो स्पष्ट हुनुपर्छ जनतालाई, हामी यो तपाईँलाई जानकारी गराउँदैछौँ। त्यसै कारणले तृणमूलले भुक भन्दा भुक्ने, तृणमूलले काट भन्दा काट्ने, हाम्रो दार्जिलिङको छोरी आज एकजना यसरी बलात्कारित भएको भएदेखि के प्रजातान्त्रिक मोर्चा टिएमसी 2 मौन रहनु सक्थ्यो? जबरजस्ती बन्द दोकानहरूलाई खुलाउँदैछ, यो हुनु हुँदैन। हामी राजनीति गरौँ त त्यति साह्रो गिरेर पनि नगरौँ, हाम्रोमा स्वाभिमान छ, स्वाभिमान हाम्रो बाँच्नुपर्छ भन्ने हाम्रो एउटा सुझाउ हामी राख्दछौँ। जो एउटा प्रशासनिक जो व्यवस्था छ, बङ्गाल सरकार छ, पूर्ण रूपमा फेलियर छ, न बङ्गाल सरकारको अन्डरमा पुलिस प्रशासनले राम्रो काम गर्नु पाएको छ, पुलिस प्रशासनमाथि पनि डन्डा बर्साइरहेको छ बङ्गाल सरकारले। अनि यति मात्र नभएर हेर्नुहोस्, यो आर्जिकल मेडिकल हस्पिटलमा जुन जघन्य अपराध एउटा ट्रेनी डक्टरमाथि भएको छ, अब यसमा हामीले तपाईँलाई भन्न चाहन्छौँ, ममता बेनर्जी राज्यको मुख्यमन्त्री मात्रै होइनन्, उहाँ अहिले उहाँ राज्य गृहमन्त्री पनि हुनुहुन्छ, राज्यको वित्तीय मन्त्री पनि हुनुहुन्छ, त्यति मात्र नभएर राज्यको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। हेर्नुहोस्, अनि स्वास्थ्य विभागमा प्रिमिसेस अफ आर्जिकल मेडिकल हस्पिटल जहाँनिर यस्तो जघन्य अपराध भइरहेको छ, उहाँको अन्डरमा रहेको जुन मन्त्रालय छ त्यस मन्त्रालयमा जुन प्रकारको जघन्य अपराध भयो, त्यसको बादमा तृणमूलको गुन्डाहरूले गएर त्यो जहाँनिर अपराध भएको छ, जहाँनिर बलात्कार भएको छ, त्यहाँनिर पुलिस प्रशासनको आडमा गएर जबरजस्ती तृणमूलको गुन्डाहरूले त्यो आर्जिकल मेडिकल हस्पिटलको जुन चाहिँ त्यो कन्फरेन्स हल जुन चाहिँ छ, जहाँनिर चाहिँ डेड बडी थियो, सबुत मेटाउनको लागि पुर्जर प्रयास गर्यो, नयाँ कन्स्ट्रक्सनहरू सुरु गर्नु थालेको थियो र हाइकोर्टले फटकार लायो। हाइकोर्टले फटकार लाएपछि त्यो जो छ सुप्रिम कोर्टमा त्यसको मुद्दा गएको छ र ममता दिदीले माननीय मुख्यमन्त्री, बङ्गालका तृणमूलका मुख्यमन्त्री ममता बेनर्जीले तत्काल नैतिक आधारमा जुन उहाँको सरकार फेलेर आज भएको छ राजीनामा दिएको हुनुपर्छ, आफ्नो पदबाट इस्तिफा दिएको हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो। त्यति मात्र नभएर बङ्गालको विषयमा हामी यो पनि भन्न सक्छौँ, संविधानको धारा
संविधानको अनुच्छेद 365 के भन्छ? भारतको संविधानले, भारतको संविधानको अनुच्छेद 365 भन्छ, केन्द्रको जो निर्देशन छ त्यस अनुरूप सरकार परिचालन भएको हुनुपर्छ, सरकार चलेको हुनुपर्छ। तर धारा 365 पनि उल्लङ्घन, अनुच्छेद 365 उल्लङ्घन तृणमूल सरकारले गरेको छ, गर्दै आएको छ, यो वामपन्थीको समयदेखि नै भएर आएको बङ्गालमा। त्यस कारणले गर्दा हेर्नुहोस् त, विभिन्न योजनाहरू छ अहिले, करप्सन धेरै छ, जति पनि बलात्कारी, गुन्डा, हत्यारा, उहाँहरूलाई राजनैतिक संरक्षण दिएर राखेको छ एउटा कुरो हेर्नुहोस्। र त्यसले गर्दा जनता अवेर हुनुपर्छ, हामी अवेर हुनुपर्छ, र अविलम्ब पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागू गर्नुपर्छ। र राष्ट्रपति शासन लागू गर्दाखेरि पहिला 6 महिनाको लागि लगाइन्छ भने त्यसलाई निरन्तर 3 वर्षसम्म कन्टिन्यू राख्नुपर्छ भन्ने हाम्रो दार्जिलिङ भाजपाको एउटा माग हो। त्यति मात्र नभएर यो हाम्रो पुल बिजनबारी गोपमण्डल क्षेत्रमा जति पनि हामी विभिन्न पार्टी पक्षको किन नहोस्, हाम्रो जनताको त्यो माग छ।